हेलो हाई दर्शन नमस्कार हजुरहरू सम्पूर्णमा आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ आरामै हुन्छ कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा मेरो प्यारो प्यारो भ्युवर्सहरूमाथि सदैव भइरहोस्। आजको ब्लग भिडियो चाहिँ रोमानियामा कन्स्ट्रक्सन लाइनको काम कस्तो हुन्छ र स्यालेरी कति हुन्छ, ड्युटी आवर कति हुन्छ यो सम्बन्धी र साथै आज चाहिँ एउटा दुःखद घटना पनि सुन्नमा पायो होइन। आज चाहिँ यो नेपालको 11 बजे नै घटेको घटना रहेछ, तर म चाहिँ यहाँको लोकल टाइम 7 बजे थाहा पाएँ, किनभने हामी अब ड्युटीमा हुन्छौँ होइन, ड्युटीमा मोबाइल चलाउन एलाउड छैन। अनि यसो अब घरतिर फोन गर्नु पऱ्यो भनेर नेट खोल्दा त एकदम फेसबुकमा भनौँ युट्युबमा भनौँ होइन, अब त्यहाँ चाहिँ सौर्य एयरलाइन्सको काठमाडौँबाट चाहिँ पोखरा जाने क्रममा चाहिँ काठमाडौँ विमानस्थलको छेउमै नै दुर्घटनाग्रस्त भएको रहेछ। यो चाहिँ दुःखद खबर हो। यो सम्बन्धित दुवै कन्स्ट्रक्सन लाइन र यो नेपालमा चाहिँ अब आज जुन सौर्य एयरलाइन्स दुर्घटना भएको छ दुवैलाई समेटेर आजको ब्लग भिडियो बनाएको छु। आशा गर्छु हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहुन्छ भनी। नेपालमा चाहिँ अहिले निकै नै घटनाक्रम बढिरहेको छ। अस्ति भर्खरै अब त्रिशुलीमा 2टा बस खसेर होइन, बसमा सवार सबै व्यक्ति र बस सहित अब बेपत्ता भएको छ। कतिपय लास मात्रै भेट्यो, कतिपय भने त्यतिकै हराइरहेको छ। अब प्लेनमा चाहिँ सुरक्षित हुन्छ भनेर मानिसहरू प्लेनमा यात्रा गर्छन् होइन, तर प्लेनमा पनि यस्तो दुर्घटना भएर हेर्नु न, लास सबै अब डढेर अब कस्तो चिन्न नसक्ने भएको होला। आजको यो दुःखी खबरले चाहिँ आजको यो दुःखद खबरले चाहिँ मलाई चाहिँ एकदमै दुःखी बनाएको छ। अब हेर्नु त, अब नेपालमा चाहिँ के हो, अब यो अलिक टेक्निसियनको कमजोरी हो कि व्यक्ति अब होइन पाइलटको कमजोरी हो कि क्षमतावान पाइलट नभएर हो कि नेपालमा चाहिँ यस्तो प्लेन दुर्घटनाहरू अब सामान्य भइसक्यो। यस्तो घटनाहरू चाहिँ कसरी घट्दो रहेछ नि? अब प्लेन पुरानो भएर हो कि अब यो विमानहरू सम्बन्धी टेक्निसियन राम्रो नभएर हो कि अब पाइलटहरू अलिक प्लेनहरूको सम्बन्धी अलिक कम पढे लेखेकोले गर्दा हो कि? यो चाहिँ एकदमै अब नेपालको जनताहरूमाथि चाहिँ खेलवाड भइरहेको छ। यसमा चाहिँ अब सरकार केही लागि पर्नुपर्ने, सरकार एकदमै मौन छ, केही बोल्दैन होइन, खालि पार्टी कुर्सीहरूको पछि लागिरहेछ। अब फेरि यस्तो घटना चाहिँ अबको फेरि दिनहरूमा चाहिँ यस्तो घटना चाहिँ नदोहोरियोस् होइन, एकदमै दुःखी बनाएको छ। अब हेर्नु त, अब कसैको त एउटा परिवारको त 3जना सवार हुन्थ्यो र 3जना अब बित्नुभयो। कस्तो दुःखद खबर। अब यसमा चाहिँ अब सरकार कोही कोटाबाट चाहिँ अब अलिक खर्च गरेर होइन राम्रो एयरलाइन्सहरू खरिद गर्ने, राम्रो अब यस सम्बन्धी अब बाहिरबाट हुन्छ कि कहाँबाट हुन्छ होइन, राम्रो अब टेक्निसियनहरू ल्याएर ट्रेनिङ दिने, पाइलटहरूलाई भयो, अब त्यहाँको इन्जिनियर प्लेनहरू सम्बन्धी इन्जिनियरहरूलाई भयो, एकदम राम्रो ट्रेनिङ दिएर चाहिँ अब यस्तो फेरि अब यो नेपाली जनताहरूमा चाहिँ एकदमै खेलवाड भइरहेको छ। अब ज्यानको चाहिँ केही उयो छैन क्या, ज्यानको केही महत्त्व छैन। बसमा गरौँ, बसै अब त्रिशुलीमा खस्छ होइन, खसेर यस्तो हुन्छ। अब अहिलेको बाढी पहिरोमा, अब अहिलेको बर्खायाममा बाढी पहिरोको जोखिमले गर्दा चाहिँ अब प्लेनमा सुरक्षित हुन्छ भनेर प्लेनमा यात्रा गर्छन् मानिसहरू, तर प्लेनमा पनि यसरी अब हेर्नु न, यसरी एक्सिडेन्ट भएर होइन, यसरी दुर्घटना भएर चाहिँ सम्पूर्णले ज्यान गुमाउनु परिरहेको छ। अब नेपाल सरकारले चाहिँ आफ्नै सरकारी कोटामा चाहिँ नयाँ एयरलाइन्सहरू खरिद्ने, अब बाहिरबाट कहाँबाट हुन्छ होइन, अलिक टेक्निसियनहरू राम्रो ल्याएर चाहिँ नेपालको टेक्निसियनहरूलाई ट्रेनिङ दिने, साथै अब नयाँ पाइलटहरूलाई पनि अलिक राम्रो विदेशबाट राम्रो पाइलट ल्याएर चाहिँ शिक्षा दीक्षा राम्रो दिने, ट्रेनिङहरू राम्रो दिने गऱ्यो भने चाहिँ अलिक यस्तो दुर्घटना चाहिँ फेरि दोहोरिन आउँदैन होला जस्तो लाग्छ। तर के गर्ने, हामी अभागी नेपालीहरूको राजनीतिक दलहरू यस्तो राम्रो पाएका छौँ कि उहाँहरू चाहिँ खालि आफ्नो कुर्सीको लागि मात्रै मरिहत्या गर्छन् होइन। अब जनताहरू जेसुकै होस्, जनताहरूलाई कसरी हुन्छ, के गरी हुन्छ, जनताहरूको बारेमा चाहिँ केही सोच्ने, यताउता गर्ने चाहिँ केही गर्दैनन्। र यस्तो के गर्नु, खालि अहिले अब त्रिशुलीमा त्यस्तो घटना घटिरहेको छ, त्यो सम्बन्धी अब केही नबोलेर सरकार बनाउने, सरकार ढाल्ने, जसले राम्रो काम गरेछ उसको खुट्टा तान्ने, फेरि आज यस्तो दुर्घटना भयो होइन, यस्तो प्लेन दुर्घटना भयो। अब यसको बारेमा केही छानबिन नगर्ने, केही टेन्सनै छैन नेपाल सरकारलाई। खालि सरकार ढाल्यो, नयाँ सरकार बनायो, यस्तो मान्छे अब नेपाली जनताहरूको चाहिँ अब यहाँ यस्तो खेलवाड भइरहेको छ होइन। मान्छेको चाहिँ अब कुनै महत्त्वै छैन। अब खोलामा अब बसमा चढौँ भने पनि डर, प्लेनमा चढौँ भने पनि डर। अब नेपाली जनताहरू चाहिँ केमा बसेर यात्रा गर्ने त? अब उनीहरूको लागि त एकदम भिआइपी हुन्छ, तर नेपाली जनताहरूको बारेमा चाहिँ केही सोच्दैनन् यी सबै दलका डाकाहरूले। कन्स्ट्रक्सन लाइनमा चाहिँ हजुरहरूको कलर लगाउने होइन, पेन्टर भनौँ न, साथै इलेक्ट्रिसियन लाइन सम्बन्धी लाइनहरू बनाउने,
प्लम्बर, साथै यो के भन्छ मार्बल, टाइल मार्बलहरूको काम गर्ने, अरू स्टिल फिक्सरहरू, साथै अब यो एल्युमिनियम तथा स्टिलहरू लगाउने हुन्छ नि, सिँढीहरू भयो यो बरन्डामा होइन, र साथै जिप्सन लगाउने। यो कन्स्ट्रक्सन लाइनमा चाहिँ हजुरको धेरै कामहरू पर्छन् है हजुरहरू। अब यो बिल्डिङ बन्दै जान्छ होइन, त्यसपछि भित्री कामहरू धेरै आउँछ। अब धेरै किसिमको हुन्छ। अब ठुलो कम्पनी छ भने त हजुरको अब कार्पेन्टर लाइनको काम पनि हुन्छ। कार्पेन्टर भन्नाले अब यो फर्निचरहरू बनाउने, र हजुरको अब कार्पेन्टर भन्ने बित्तिकै फेरि यो सटिङ कार्पेन्टर भनिन्छ, र जिप्सनलाई पनि यहाँ चाहिँ अब जिप्सन कार्पेन्टर भनिन्छ होइन। कार्पेन्टरमा चाहिँ 3-4 थरीको हुन्छ कामहरू। र हजुरहरू अब यहाँ रोमानियामा आउनु हुँदैछ भने चाहिँ, अब कन्स्ट्रक्सन लाइनमा आउनु हुँदैछ भने चाहिँ हजुरहरूले अब ट्रेडमा आउनु हुँदैछ भने, र हजुर लेबर हुनुहुन्छ भने चाहिँ अब लेबरहरूको चाहिँ अलिक दुःख हुन्छ, काम नसिकुन्जेल, यहाँको भाषा नसिकुन्जेल। अब हजुरहरूलाई चाहिँ लेबर भएपछि कस्तो हुन्छ भने एउटाले गर्दै अर्कोले बोलाउने होइन। यहाँको चाहिँ अब लोकलहरू नै अब सुपरभाइजर जस्तो गर्छन्, कराउँछन् होइन। त्यसैले म चाहिँ हरेक भिडियोमा के भन्ने गर्छु भने, हजुरहरू अब रोमानिया आउने नै हुनुभएको छ भने चाहिँ, रोमानिया आउने नै तयारी गर्नु हुँदैछ भने चाहिँ यहाँको भाषालाई चाहिँ एकदम प्रायोरिटी दिनुहोस् है। यहाँको भाषा चाहिँ पानी बनाएर आउनुहोस्, किनभने यहाँको भाषा जति सिक्नुहुन्छ त्यति नै हजुरहरूलाई फाइदा हुन्छ यहाँ। किनभने यहाँको लोकलहरू अब खालि यहीँको भाषा मात्रै बोल्छन् होइन। यहाँको भाषालाई मात्रै अब प्राथमिकता दिनुहुन्छ, इङ्ग्लिस चाहिँ एकदमै कम बोल्नुहुन्छ। अब हजुरहरूले भाषा सिक्नु भयो भने त एकदमै राम्रो हुन्छ। अब खानाको बारेमा भयो, यताउता हिँड्दा भयो होइन, सपिङहरू गर्दा भयो, अब यहाँको लोकल बसहरूमा अब ट्राभल गर्दा भयो, हजुरहरूलाई चाहिँ यता छुट्टीको दिन घुमफिर गर्दा पनि एकदमै राम्रो हुन्छ, एकदमै अब सजिलो हुन्छ भनौँ न। त्यसैले भाषा चाहिँ एकदमै सिकेर आउनुहोस् है, र काम पनि सिकेर आउनुहोस्। किन हजुरहरूले अब कन्स्ट्रक्सन लाइन सम्बन्धी कन्स्ट्रक्सन कम्पनीमा चाहिँ आउनु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले काम चाहिँ सिकेर आउनुहोस्। काम सिकेर आउँदा चाहिँ हजुरले धेरै दुःख पाउनुहुन्न, अलिक कमै पाउनुहुन्छ। र काम नसिके आएपछि चाहिँ यहाँ दुःख पाइन्छ होइन। भाषा सिकिँदैन, यताउता अब केही सिकेको हुँदैन। जसले पायो त्यसले नै अब जता बेला त्यतै जानुपर्ने हुन्छ, जे पनि काम गर्नुपर्ने हुन्छ, बडाल कुडाल काटकुट, अब सामान ओसार पसार भनौँ। अब कन्स्ट्रक्सन लाइनमा चाहिँ धेरै किसिमको कामहरू हुन्छ होइन। अब तलको सामान माथि लाने, माथिको सामान तल ल्याउने, अब सिमेन्ट फिट्ने, अब रङको काममा चाहिएको छ भने रङकोतिरै लगिदिन्छ हजुरलाई। अब स्टिल फिक्सरको काममा चाहिएको छ भने स्टिल फिक्सरमै लगिदिन्छ। अब जिप्सनको काममा चाहिएको छ भने जिप्सनकै काममा लगिदिन्छ। अब कता सरसफाइ गर्नु छ भने सरसफाइमै लगिदिन्छ। लेबरहरूलाई चाहिँ हजुरहरूले लेबर भन्दा पनि अब काम नसिके हजुरहरूले यता आउनुभयो भने चाहिँ एकदमै दुःख पाउनुहुन्छ। र कन्स्ट्रक्सन लाइनमा आउने इच्छा गर्नु भएको छ भने चाहिँ अब यो सम्बन्धी चाहिँ काम केही सिकेर आउनुहोस्। कार्पेन्टर लाइनको काम हुन्छ, या स्टिल फिक्सरको काम हुन्छ, या प्लम्बरको काम हुन्छ होइन, इलेक्ट्रिसियनको काम, जे भए पनि हजुरको यो अब ब्लकहरू जोड्ने काम, सबै काम चाहिँ कुनै न कुनै एउटा काम चाहिँ एकदम मजाले सिकेर आउनुहोस्। काम सिकेर आउनुभयो भने चाहिँ कन्स्ट्रक्सन लाइनमा हजुरले दुःख पाउनुहुन्न होइन। सेलेरी पनि अब 1-2 रुपियाँ चाहिँ अलिकति बढाएरै दिन्छ। ड्युटी आवरको कुरा गर्नुपर्दा यो कन्स्ट्रक्सन लाइनमा हजुरको साइट नजिकै छ भने त टाइममै जानुपर्छ होइन। हजुरहरूको अब यहाँ चाहिँ कुनै कम्पनीहरू, सानो कम्पनीहरू भनौँ या ठुल्ठुलो कम्पनीहरूको त अब क्यामै राखेको हुन्छ होइन। सानो कम्पनीहरूको चाहिँ अलिक 3-4 घन्टा अगाडि नै जानुपर्ने हुन्छ। रोमानिया चाहिँ अलिक नेपालको तुलनामा चाहिँ धेरै ठुलो भएकोले गर्दा चाहिँ अब यहाँको कुनै कम्पनीहरूले चाहिँ टाढो पनि साइट लिएको हुन्छ। र धेरै टाढो हो भने त उतै हप्ता दिन जस्तो, 10 दिन जस्तो, 15 दिन जस्तो चाहिँ उतै बसाइ हुन्छ काम नसकुन्जेल, र फेरि फर्केर आउनुपर्ने हुन्छ। र ड्युटी आवर चाहिँ हजुरको अब प्रायः चाहिँ 7 बजीदेखि सुरु हुन्छ, 7 देखि 3 होइन। ओभरटाइम चलेको छ भने त हजुरको अब 12 घन्टा चलिहाल्छ। अहिलेको तुलनामा अहिले चाहिँ अब धेरै बेरसम्म उज्यालो हुन्छ नि त, 12 घन्टा ड्युटी हुन्छ। अनि अब त्यस्तै हो, अब हजुरको टाढा छ भने चाहिँ अब टाइममा अलिक छिटै निक्लिनु पर्ने हुन्छ, 3-4 घन्टा छिटै निक्लिनु पर्ने हुन्छ। यसैले अब प्रायः जसो कम्पनीले चाहिँ एक टाइम चाहिँ यसको ओभरटाइम दिन्छ। जस्तो अब 4 घन्टा जानु लाग्यो, 4 घन्टा आउनु लाग्यो भने त टाइमको धेरै लस हुन्छ होइन। यसमा चाहिँ हजुरको एक टाइमको चाहिँ उहाँहरूले चाहिँ अब यसो ओभरटाइम जस्तो मिलाएर दिनुहुन्छ। यस्तै छ यहाँ सिस्टम। सेलेरीको बारेमा भन्नुपर्दा चाहिँ हजुरको कस्तो हुन्छ भने, सेलेरी चाहिँ यहाँ प्रायः जसो कम्पनीहरूले चाहिँ 15 दिनमा सेलेरी दिन्छ होइन। र प्रायः जसो यहाँ कन्स्ट्रक्सन कम्पनीमा चाहिँ प्रायः घन्टा सिस्टम हुन्छ। यहाँको लोकलहरूले चाहिँ 40 घन्टा गर्नुपर्ने हुन्छ। अब नेपालीहरूले त अलिक बढी नै गर्नुपर्ने हुन्छ, नेपाली या बाहिरबाट आएकोहरूले। र ओभरटाइम यताउता गरेर चाहिँ कसैको 50 घन्टा, कसैको 60 घन्टा पनि पुग्छ।
यो 40 घन्टा चाहिँ बेसिक भयो होइन। यहाँ लोकलको लागि हाम्रो तुलना गर्दा त हाम्रो 50 घन्टा छ हप्तामा गर्नुपर्ने, तर अब हजुरको अब 8 घन्टा छ कि 9 घन्टा छ कि होइन, कसैको 10 घन्टा हुन्छ बेसिक। अब त्यही त अब बाहिरबाट आउनेहरूलाई यहाँ दलाएर गर्ने त्यस्तै हुन्छ। अब यहाँ चाहिँ घन्टा सिस्टम कस्तो हुन्छ भने अब हजुरको 15 रुपियाँ 16 रुपियाँ नयाँमा होइन, 14 15 16 कम्पनी अझै राम्रो भयो भने त 17 सम्म दिन्छ, र पुरानो हुँदै जानु भयो भने चाहिँ 18 19 20 सम्म पुग्छ। र अहिले चाहिँ रोमानिया सरकारले स्यालेरी बढाएको छ होइन, तर यहाँ कतिपय कम्पनीले बढाएर दिएको छ, कतिपय कम्पनीले चाहिँ धेरै जसो कम्पनीले चाहिँ दिएको छैन। यस्तै छ यहाँ सिस्टम हजुर यो बारेमा भन्नुपर्दा। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, हमेसा जस्तो जे हालतमा भए पनि खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हजुरलाई सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव भइरहोस्। जय श्री राधे।